क्यारेक्टर कुन नम्बर कुन पोजिसनमा छ भन्ने कुरा निकाल्न अप्ठ्यारो हुन्छ। तर सर्टेड भयो भने एउटा प्रोपर सिक्वेन्समा हुन्छ र त्यसलाई हामी एउटा ह्यास फङ्सन बनाएर ह्यास टेबलहरूमा हैन बकेटमा राखेर अनि त्यसको लागि स्पेसिफिक बटन एउटा ह्यास फङ्सन भनिन्छ। त्यो फङ्सनबाट एक्सेस गर्दाखेरि एक्सेसिङ टाइम कन्ज्युम हुन्छ। सो यो सबै गर्नलाई हामीले सर्टिङको कन्सेप्ट बुझ्नु पर्यो हुन्छ। सो तपाईहरुले पहिला पनि सर्टिङ बुझ्नु भएको छ हैन। सो तीर्थराज खड्का के होला सर्टिङ भनेको के पढ्नु भएको छ? तीर्थराज खड्का के होला सर्टिङ भनेको हामी के बुझ्छौं? सर्टिङ पहिला पनि तपाईहरुले गर्नु भएको छ? हजुर डाटाहरुलाई के गर्ने? फिल्टर गर्नु। डाटाहरुलाई हामीले डाटा या आइटमहरुलाई हामीले एउटा प्रोपर सिक्वेन्समा हैन एउटा प्रोपर अर्डरमा अरेन्ज गर्नुपर्छ हैन। अनि त्यो प्रोपर अर्डर भनेको आइदर एसेन्डिङ अर्डरमा गर्छौं अर डिसेन्डिङ अर्डरमा गर्छौं। सो यसरी हामीले एसेन्डिङ र डिसेन्डिङ अर्डरमा गिभन आइटम्स नम्बरहरुलाई रिप्रेजेन्ट गर्यो भने त्यसलाई नै के भन्छ त? सर्टिङ भन्छ हैन। अनि तीर्थराजको फोटो अलि चेन्ज गर्नु पर्यो। आफ्नै फोटो पासपोर्ट साइजको कुनै राख्दा चिनिन्छ पनि पछि पनि हैन। हामी त तपाईहरुले कसैले चिन्या छैनौं हैन। अनि फोटोले नै यसले चिनिरहेका छौं। जस्तै अब हितेश महर्जनलाई मजाले चिनिया छ। अनि तपाई भयो, प्रशान्त धमला भयो, निश्चल भयो, तीनटै एकदम दाजुभाइ जस्तै एकदम एउटै फोटो रहेछ। साउथ अफ्रिकन फोटो कहाँबाट आयो? कि आफ्नै फोटो हो यो? आफ्नो पासपोर्ट साइजको फोटो राख्नु न, पछि पनि चिन्न सजिलो हुन्छ। हजुर प्रशान्तको आफ्नै फोटो तर चिन्दैन। अहिलेको राख्नुभयो भने पछि हामीले यसरी अनलाइन क्लासमा डिस्कसन गरेका थियौ। फिजिकली तपाईले आफ्नो नाम भन्नै पर्दैन, हामी चिनिहाल्छौं। सकभर आफ्नो रिसेन्ट पासपोर्ट साइजको फोटो राखिदिनु होला है सबैजना। ओके गुड। त्यस्तै स्मृति खड्काको एउटा आँखा मात्रै देखिया छ। अब एउटा आँखाले चिन्दैन। शिशिरको केही फोटो नै छैन, धेरै जनाको फोटो नै छैन। योगेश भट्टराईको पनि अब सब बालकालको फोटोहरु आइरहेछ क्या हो सबैजनाको। त्यसो भए अब हामीले होमवर्क दिनु पर्यो तपाईहरुलाई। सो अब हामी अलिकति यहाँ स्लाइड्समा हेर्न सक्छौं हैन। यहाँ हामीले डिफरेन्ट टाइप्स अफ स्लाइड देखेको छ। पीडीएफ स्लाइड शेयर गरेको छु। छैन सर, टेम्पलरको मात्र देखेको छैन। सो अब सायद देखियो होला सर्टिङको मैले। सो यो सर्टिङमा हामीले हैन। सो बेसिकली सर्टिङ भनेको हामीले बुझ्यो हैन। सर्टिङ भनेको त कुनै पनि आइटमलाई हामीले के गर्नु त? अरेन्ज गर्नु हैन। कसरी अरेन्ज गर्न सकिन्छ त हैन। र त्यसको लागि हामी डिफरेन्ट सर्टिङ टेक्निक्स पढ्छौं। कुन सर्टिङ टेक्निक्सबाट हामीले कसरी अरेन्ज गर्ने भने भनेपछि हामीले डिफरेन्ट सर्टिङ टेक्निक्स पढ्दाखेरि हामीले एउटा सर्टिङ्समा इटरेटिभ सर्टिङ एल्गोरिदम। इटरेटिभ भनेको के हो भने रिकर्सिभली रिकर्सन युज गरेर एउटा हुन्छ। एउटा इटरेटिभ हुन्छ के त? तपाईको स्टेपलाई के गर्ने? रिपिट गर्ने युजिङ द फर लुप हैन। सो फर लुप भित्र पनि हामीले अर्को फर लुपहरु युज गर्न मिल्छ हैन। त्यसलाई नेस्टिङ अफ फर लुप भनिन्छ। सो नेस्टेड फर लुपहरुको कन्सेप्ट युज गरेर हामीले सर्टेन स्टेटमेन्टलाई
रिपिटेडली कल गरिदिन्छौँ हैन अनि त्यसलाई हामी के भन्छ त इटरेटिभ सर्टिङ अनि जुन हामी सेलेक्सन सर्ट बबल सर्ट र इन्सर्सन सर्ट टेक्निक्समा पढ्छौँ सो सेलेक्सन सर्ट बबल सर्ट एन्ड इन्सर्सन सर्ट टेक्निक्सले के गर्छ त गिभन डेटा आइटम्सलाई एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा रिप्रेजेन्ट गर्छ युजिङ द इटरेटिभ सर्टिङ यो इटरेटिभ सर्टिङ मेथड्समा हामीले के गर्नुपर्ने हुन्छ त आइटम सिलेक्ट गर्दै कम्पेरिजन गर्नुपर्ने हुन्छ एन नम्बर अफ टाइम्स अनि त्यसैले यसलाई इटरेसन भनेको र त्यो एन नम्बर अफ टाइम्स हामीले आइटमलाई कम्पेरिजन गरेर त्यसपछि स्मलेस्ट हो कि लार्जेस्ट हो भनेर हामी कन्डिसन राख्छौँ इफ के त एआई इज ग्रेटर देन एजे यसरी कन्डिसन राखेर चेक गर्छौँ कुन लार्जेस्ट हो अनि त्यसपछि त्यसलाई लार्जेस्ट हो भने स्व्याप गर्ने अनि यो गर्दाखेरि स्मलेस्ट टपमा आउँछ लार्जेस्ट एलिमेन्ट बटममा जान्छ र यसरी हामीले डिफ्रेन्ट सर्टिङ टेक्निक्सहरूबाट सर्ट गर्छौँ सो यसरी हामीले इटरेटिभ सर्टिङ युज गर्दाखेरि टाइम कन्ज्युमिङ धेरै हुन्छ किनभने मल्टिपल टाइम्स लुपभित्रको स्टेटमेन्टहरू के हुन्छ त एक्जिक्युट भएको हुन्छ अनि जसले गर्दा यसले धेरै टाइम लाग्छ र यसको सर्चिङ एनालाइसिस गर्दाखेरि यो यसको बिग ओ नोटेसन हेर्दाखेरि हैन इफेक्टिभनेस अफ प्रोग्राम इम्प्लिमेन्टेसन हेर्दाखेरि वर्स्ट केसमा जान्छ यो अनि यो यसको के हुन्छ त सर्चिङ भन्छ सर्टिङ टाइम के हुन्छ त धेरै लाग्छ तर हामीले जब रिकर्सिभ सर्टिङ टेक्निक युज गर्छौँ रिकर्सिभमा के हुन्छ हामी एउटा फङ्सन कल गरिदिन्छौँ अनि त्यो फङ्सनले के गर्छ त जबसम्म त्यो सबै आइटम सर्ट हुँदैन त्यसले रिपिटेडली कल गरेर चेक गर्छ अनि त्यहाँ हामीले कुनै लुपहरू युज गर्दैनौँ जसले गर्दा के हुन्छ त हाम्रो प्रोग्रामको सर्टिङ गर्ने टाइम के हुन्छ त अप्टिमाइज हुन्छ थोरै टाइममा हामी लिस्ट अफ आइटम्सलाई सर्ट गर्न सक्छौँ त यो टेक्निक बेस्ट हुन्छ सो जस्तै मर्ज सर्ट क्विक सर्टमा हामी स्पेसियली के युज गर्छौँ त यो रिकर्सिभ सर्टिङ फङ्सनालिटी युज गरेर हामीले सर्ट गर्ने गर्छौँ त्यस्तै हामीसित डिफ्रेन्ट ऱ्याडिक सर्ट एन्ड हिप सर्ट यिनीहरू छ हैन जुन हाम्रो कोर्समा डिटेल्समा हामी पढ्दैनौँ तर हामीले सेलेक्सन सर्ट बबल सर्ट इन्सर्सन सर्ट मर्ज र क्विक सर्ट यो 5वटा सर्टिङको हामी डिटेल्समा एल्गोरिदम अनि यसको एफिसिएन्सी एल्गोरिदमको एफिसिएन्सी त्यसपछि यसको प्रोग्राम इम्प्लिमेन्टेसन यसको आउटपुट भेरिफिकेसनहरू सबै गर्छु यो 5वटा सर्टिङ टेक्निक्सको अरू सर्टिङ टेक्निक्स जस्ट हामी के हो भनेर बुझ्छौँ अब हामीले सर्टिङको प्रोपर्टिज पनि हुन्छ हैन जस्तै इन प्लेस सर्ट स्टेबल सर्ट कम्पेरिजन अफ सर्टिङ एल्गोरिदम हैन सो यो यिनीहरू पनि हामी डिटेल्समा पढ्छौँ सबै सर्टिङ पढिसकेपछि त्यसपछि हामी कुनमा के टेक्निक्स युज गरियो हैन कुन कसरी स्टेबल भयो र कुनको एफिसिएन्सी कम्पेरिजन गर्दाखेरि कुनको एफिसिएन्सी बेस्ट भयो भन्ने कुरा हामी सबै सर्टिङ टेक्निक्स पढ्दै गयो भने बल्ल थाहा हुन्छ कुन सर्टिङ बेस्ट हो भन्ने कुरा अनि अब क्वेसन के भने हामीले सर्टिङ किन पढ्ने सर्टिङ किन चाहियो हामीलाई हैन सो हामीले सर्टिङमा के गर्छौँ त डिफ्रेन्ट एल्गोरिदमिक सल्युसनहरूको लागि जस्तै हामीले कहिलेकाहीँ कम्पेरिजन भर्सेस नन कम्पेरिजन बेस एक्टिभिटिजहरू हाम्रो प्रोग्राममा पर्फर्म गर्नु पर्यो भने कहिलेकाहीँ हामीले इटरेटिभ प्रोसेस के हो त्यसलाई भेरिफाई गर्नु पर्यो भने रिकर्सिभ प्रोसेसबाट कसरी प्रब्लम सल्भ हुन्छ भनेर कुनै टेक्निक्स युज गर्नु पर्यो भने हामीसित कुनै एउटा बिग प्रब्लम हो त्यसलाई डिभाइड गरेर डिभाइड एन्ड कन्कर मेथड्सहरू कसरी युज हुन्छ र त्यसले कसरी एउटा प्रोपर सल्युसन दिन्छ भनेर हामीले डिभाइड एन्ड कन्कर सर्टिङ टेक्निक्स युज गर्छौँ त्यस्तै हामीले यसको केसहरू जस्तै बेस्ट केस वर्स्ट केस एभरेज केस के हुनसक्छ जस्तै 4वटा डाटा आइटम्सलाई सर्ट गर्दाखेरि 4जनाले डेभलप गरेको एल्गोरिदममा बेस्ट कुन हो यसको वर्स्ट केस के हुन्छ बेस्ट केस के हुन्छ यसको टाइम कन्ज्युमिङ कसरी चेन्ज हुन्छ हैन र यसरी हामीले डिफ्रेन्ट ऱ्यान्डमाइज एल्गोरिदमहरूको कन्सेप्ट युज गर्दाखेरि हामीले सर्टिङ युज गर्छौँ हैन सो खास यसको एप्लिकेसन हेर्ने हो भने कहिलेकाहीँ हामीले युनिकनेस टेस्टिङ गर्नुपर्ने हुन्छ जुन हामी सिस्टम डेभलप गर्छौँ नि त्यसमा युनिकनेस टेस्टिङ गर्दाखेरि पहिला हामीले सर्ट गर्नुपर्ने हुन्छ त्यसपछि हामीले सर्ट गर्यो भने हामीले डुप्लिकेट डिलिटहरू गर्न आइडेन्टिफाई गर्न सजिलो हुन्छ जस्तै
रमेश भनेको 4 जना छ भने सर्ट गरियो भने हामीले सर्टिङ टेक्निक्स युज गर्ने रमेश 4 जनाको नाम एकै ठाउँमा आउँछ हैन एकै ठाउँमा आएपछि हामीले कुन रमेश चाहिने हो कुन चाहिने हैन भने हामीले डिलिट गर्नलाई आइडेन्टिफाई गर्नलाई सजिलो हुन्छ त्यस्तै हामीले प्रायोरिटाइज गर्छौं इभेन्टहरुले जस्तै हामीले प्रायोरिटी क्यूमै प्रायोरिटी दिँदाखेरि एसेन्डिङ या डिसेन्डिङ अर्डरमा गर्दाखेरि हामी सर्टिङ युज गरेका थियौं हैन त्यहाँ सर्टेड लिस्ट चाहिरहेको थियो सो यसरी हामीले प्रायोरिटाइज गर्नलाई वी नीड सर्टिङ हैन सो हामीले लेस भ्यालुलाई प्रायोरिटी दिने कि लार्ज भ्यालुलाई प्रायोरिटी दिने त्यसको लागि एसेन्डिङ र डिसेन्डिङ अर्डर चाहियो त्यसपछि हामीले फ्रिक्वेन्सीहरु काउन्ट गर्नुपर्यो स्ट्याटिस्टिक्समा युज गर्न सकिन्छ त्यसपछि हामी रिकन्स्ट्रक्सन्स एन्ड ओरिजिनल अर्डरहरुलाई रिप्रेजेन्ट गर्नलाई पनि सर्टिङ गर्नुपर्ने हुन्छ सेट इन्टरसेक्सन र युनियन गर्नलाई पनि हामी सर्टेड लिस्ट गर्छौं जसले के गर्छ त दुईटै सेटको कम्यानिलिटी लिन्छ र दुईटैमा प्रेजेन्ट भएको भ्यालुलाई एसेन्डिङ अर्डरमा रिप्रेजेन्ट गर्छ सो फाइन्डिङ अ लार्जेस्ट पेयर अफ एक्स वाइ सच एज एक्स प्लस वाइ इक्वल्स टु जेड भनेको यो पनि के हुन्छ त सर्टिङ अर्डरमा सर्टेड सिक्वेन्स युज गरेर हामी के गर्छौं दुईटा सेटको पेयर निकालेर टार्गेट भ्यालुलाई क्याल्कुलेट गर्छौं त्यस्तै लास्टमा हामीले एफिसिएन्सी अफ सर्चिङको लागि जस्तै सर्च गर्दाखेरि यदि हामीले सर्ट गरेका छ भने हामीलाई फाइन्ड गर्न सर्च गर्न के हुन्छ त सजिलो हुन्छ सो एफिसिएन्सी अफ सर्चिङ इज इन्क्रिज बाइ युजिङ द एप्लिकेसन अफ सर्टिङ त्यसैले हामी सर्टिङ पढ्ने हो हैन सो अब हामीले सर्टिङमा कसरी के गर्छौं भन्ने कुरा हामी डिटेल्समा हेरौं है त सो सर्टिङको जस्ट हामीले अहिले कन्सेप्ट मात्रै बुझ्यौं अब हामीले सपोज कुनै आइटम्स दिया छ भने त्यसलाई हामीले कसरी सर्ट गर्न सक्छौं त त्यसको के मेकानिजम हो त भन्ने कुरा अब हामी हेर्छौं जस्तै तपाईले यहाँ अब हेर्न सक्नुहुन्छ यहाँ हामीसित गिभन लिस्ट अफ एलिमेन्ट्स ठीक छ जस्तै यो हेर्नुस् त मैले यहाँ हाइलाइट गर्दिए यहाँ हेर्नुस् त एरेमा इन्डेक्स भ्यालु राखेको यो हैन सो इन्डेक्स 0 देखि 6 सम्म छ अनि यो इन्डेक्समा हामीले र्यान्डम भ्यालु राखेको 8 3 6 2 4 9 1 र्यान्डमली इन्टिजर भ्यालु राखेको अब यो र्यान्डम हजुर हजुरको पीडीएफ मा त देखिरहेछ ओ सरी यहाँ हेर्नुस् त हामीले के गर्यो त सर्टिङ भनेको के त लिस्ट अफ एलिमेन्ट्सलाई एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा रिप्रेजेन्ट गर्ने हैन सो अरेन्जमेन्ट टेक्निक्स व्हिच इज युज्ड टु अरेन्ज द गिभन लिस्ट अफ आइटम इन्टु एसेन्डिङ अर डिसेन्डिङ अर्डर हैन अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ एरेको इन्डेक्समा हैन हामीले के भ्यालु लियो त 8 9 6 2 4 3 1 अब यो आइटम यो भ्यालु लिँदाखेरि हामीले र्यान्डमली लिएका छौं हैन अब यसलाई हामीले अहिले सर्च गर्नु पर्यो जस्तै 2 सर्च गर्नु पर्यो एकछिन मानौ न 2 सर्च गर्नु पर्यो भने हामी अब 8 छ यहाँ त्यसपछि 3 छ अब 8 र 3 को बीचमा पनि 2 छैन भनेपछि अब कहाँ छ भनेर हामीले इच एन्ड एभ्री आइटमलाई एक गरेर यसरी सर्च गर्दै जाँदाखेरि यहाँ 2 भेटिन्छ त्यसपछि अरु 2 पनि तल छ भने पनि हामीले थाहा हुँदैन हैन यसरी हामीले सर्च गर्दै जानुपर्छ भनेपछि हामीले n टाइम्स n-1 इन्डेक्ससम्म सर्च गर्नै पर्ने भयो हैन सो त्यसैले हामी यसलाई यदि सर्टेड लिस्टमा प्रेजेन्ट गरेको भए हामीले सर्च गर्न के हुन्छ सजिलो हुन्छ हैन सो अब यसलाई हामीले सर्टेड लिस्टमा कसरी प्रेजेन्ट गर्न सकिन्छ त यसलाई एसेन्डिङ र डिसेन्डिङ अर्डरमा कसरी रिप्रेजेन्ट गर्ने भनेर अब म यहाँ के गरे भने यसलाई कपी गरे यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ मैले यहाँ पेस्ट गर्दिए
जस्तै यहाँ हेर्नुस् त यो आइटम छ हैन अब यो आइटमलाई हामी सर्ट गर्दैछौँ यसलाई सर्ट गर्न मैले यसलाई सिलेक्ट गरेँ देखिन्छ यसलाई मैले सिलेक्ट गरेको छु सिलेक्ट गरेपछि यहाँ मेनुमा गएँ मेनुमा होममै तपाईले यहाँ मेनुमा यहाँ हेर्नुस् त यहाँ के लेखेको छ सर्ट एन्ड फिल्टर सर्ट स्मलेस्ट टु लार्जर र लार्जेस्ट टु स्मलेस्ट देखिन्छ है यो देखेछ यो देखेछ मैले मेनुमा सिलेक्ट गरिरहेको छु देखेछ ओके जस्तै अब मैले अहिले यो आइटम सिलेक्ट गरेर सर्ट स्मलेस्ट टु लार्जेस्ट गरे है अनि ओके गरिदिए अब यहाँ के भयो हेर्नुस् त यो सर्टेड भयो हैन यो गिभन आइटम जुन थियो नि यो गिभन आइटम अनि यहाँ आएर यो सर्ट भयो हेर्नुस् त अब म यसको इन्डेक्स पनि हाल्दिए सो अब यो यसरी इन्डेक्समा आयो के 0 इन्डेक्समा 1 3 4 6 8 9 सर्टेड सिक्वेन्समा यो आयो यो भनेको कुन अर्डरमा हामीले गरेको त एसेन्डिङ अर्डरमा रिप्रेजेन्ट गरेको हैन एसेन्डिङ अर्डरमा राखेको अब यही भ्यालुलाई हामीले सर्ट गर्दाखेरि अर्को वेमा पनि रिप्रेजेन्ट गर्न सक्छौं हामी जस्तै मैले यहाँ कपी गरे यहाँ पेस्ट गरे अनि यो भ्यालुलाई फेरि मैले सिलेक्ट गरे हैन अनि यहाँ मैले सर्ट लार्जेस्ट टु स्मलेस्ट गरिदिए हैन अनि यो के भयो त सर्ट भयो सो 9 पहिला आयो त्यसपछि 8 आयो त्यसपछि 6 त्यसपछि 4 3 2 अनि 1 आयो हैन भनेपछि ओरिजिनल आइटम यो हो हामीले सर्ट गर्नुपर्ने एसेन्डिङ अर्डरमा सर्ट गर्दाखेरि यस्तो भयो यसैलाई डिसेन्डिङ अर्डरमा सर्ट गर्दाखेरि यस्तो आयो हैन अब यो यसको इन्डेक्स भ्यालु हो सो यसरी यो डिफरेन्ट इन्डेक्समा हामीले के गर्यो त एसेन्डिङ र डिसेन्डिङ अर्डरमा रिप्रेजेन्ट गर्यो अब क्वेशन के हो भने हामीले यसरी कुनै गिभन आइटमलाई त एकैचोटी यसरी मजाले सर्ट गर्न मिल्यो जस्ट हामी के सिलेक्ट गर्यो त सर्ट एन्ड फिल्टरमा गएर अनि यो सर्ट कुन एसेन्डिङ गर्ने कि डिसेन्डिङ गर्ने भनेर लेखेपछि यो त मजाले सर्टिङ हुँदो रहेछ हैन भनेपछि हामीलाई किन हामीले यो इच एन्ड एभ्री डाटा सर्ट गर्नलाई एल्गोरिदम लेख्नु पर्यो प्रोग्राम लेख्नु पर्यो किन लेख्नु पर्यो यो त अलरेडी रेडीमेड टुल्स अवेलेबल रहेछ नि त हैन भनेपछि किन चाहियो त हामीले किन यो डिफरेन्ट सर्टिङ टेक्निक्स जुन हामीले डिस्कसन गर्दै थियौ नि सेलेक्सन सर्टिङ टेक्निक्स युज गरेर यसलाई सर्ट गर्ने बबल युज गरेर गर्न सकिन्छ इन्सर्सन युज गरेर गर्न सकिन्छ क्विक सर्ट युज गरेर गर्न सकिन्छ हैन सो यो डिफरेन्ट टाइप्स अफ सर्टिङ मेकानिजम हामीले किन युज गर्नु पर्यो त जब यो त सजिलो हुँदो रहेछ भने के छ तपाईहरुको ओपिनियन त्यही हैन शिशिरजी के हो हामीले सर्टिङ टेक्निक्स किन पढ्ने सजिलै सर्ट गर्यो न हामी हितेश के छ खै बोल्नु भएन त हजुर सर यो हामीले अहिले सर्ट गर्यो नि एसेन्डिङ डिसेन्डिङमा यो त सजिलै सर्ट भयो त हामीले किन यो सर्टिङ टेक्निक्सहरु किन पढ्नु पर्यो त किन सिलेक्सन हामीले अहिले हामीले कुन टेक्निक्स युज गर्यो सिलेक्सन इन्सर्सन बबल क्विक कुन टेक्निक्स युज गर्यो क्विक गरेको कहाँ लेखेको छ कसरी थाहा भयो तपाईले क्विक गरेको ल भन्नुस् त यसमा देखाउनुस् कहाँ हामीले त यहाँ के गर्यो भने यो आइटमलाई यसरी सिलेक्ट गर्यो मेनुमा यहाँ सर्ट एन्ड फिल्टरमा गयो एसेन्डिङ र डिसेन्डिङ क्लियर स्मलेस्ट टु लार्जेस्ट टु स्मलेस्ट गरिदियो अरु के गरेन कुनै टेक्निक्सै छैन यहाँ यो कुन
कुन क्विक हो कि इन्सर्सन हो कि बबल हो थाहै भएन कसरी थाहा भयो तपाईले क्विक सर्ट बेस्ट हुन्छ भनेर तपाईले आफै गेस गरेको होला हैन हजुर सर हो तर यो कस्तो छ भने यो हामीले अहिले के गरिरहेछौँ एक्सेलमा गरेछौँ के भ्यालु जस्तै एक्सेलमा हामीले कसैको नामहरू पनि यहाँ राख्यौँ भने जस्तै यो नेमहरू पनि सपोज हामीले सर्ट गर्नु पर्यो भने हामी यहाँबाट सर्ट गर्न मिल्छ हैन यसरी सर्ट भयो ए आयो बी आयो बी आयो आर आयो हैन यसरी सर्ट भयो सो भनेपछि हामीले एक्सेलमा हामीले सर्ट गर्दाखेरि डाइरेक्ट के गर्छौं त सर्टिङको कन्सेप्ट जो अलरेडी इम्प्लिमेन्ट भएको छ त्यो युज गरिरहेछ बेसिकली एक्सेल जसले बनाएको छ माइक्रोसफ्टले त्यसले के गरिरहेछ त सर्टिङको प्रोग्रामलाई एक्सेलमा यसरी एउटा फिचर्स बनाएर इनबिल्ट गरेछ हैन सो हामीले इनबिल्ट फंक्सन युज गरिरहेछौं अहिले हैन हामीले कुनै सर्टिङ प्याराडिजम सर्टिङ टेक्निक्स युज गरेकै छैन रेडिमेड जुन प्रोग्रामरले डेभलप गरिरहेछ सर्टिङको टेक्निक्स र त्यसलाई हामी युटिलाइज मात्रै गरिरहेछ भनेपछि हामीले अहिले कुनै पनि टेक्निक्स यसमा एप्लाई गरेका छैन त्यस्तै तपाईहरु ओराकल माइएसक्यूएल फक्सप्रो कुनै पनि डेटाबेस चलाउनु भयो भने हैन माइएसक्यूएल मा हामी के गर्छौं त जस्तै तपाईले एक्सेस आउँछ भने एक्सेसमा पनि तपाई एसक्यूएल लेखेर चेक गर्न सक्नुहुन्छ सो हामी एक्सेसमा पनि टेबल बनाउँछौं डेटाबेस टेबलहरु बनाउँछौं जहाँ पनि ओराकलमा पनि अनि भनेपछि एसक्यूएल को कमान्ड हो माइएसक्यूएल युज गर्दा पनि सो त्यसमा हामी जब डिफरेन्ट टेबल क्रिएट गर्छौं क्रिएट टेबल नेम देन फिल्ड नेम एन्ड डेटा टाइप्स भेरिएबलहरु एड गर्छौं टेबलहरु बनाउँछौं त्यो टेबल बनाइसकेपछि त्यसपछि हामीले स्टुडेन्टको नेम लिस्ट रोल नम्बर मार्क्स इमेल आईडी सबै कुरा हुन्छ अब सपोज कुनै एउटा इम्प्लोइको डेटाबेस बनायो भने इम्प्लोइको सब इन्फर्मेसन हुन्छ भने त्यहाँ हामीले इम्प्लोइको नेमलाई सर्च गर्नु पर्यो भने हामी सबभन्दा पहिले त्यसलाई के गर्छौं त सर्टिङ गर्छौं सो त्यहाँ पनि हामीले त्यो लिस्ट अफ टेबलमा हामीले सपोज काठमाडौँ एड्रेस भएको इम्प्लोइहरुको नेम लिस्ट त्यो पनि सर्टेड अर्डरमा चाहियो भने हामी के गर्छौं सेलेक्ट नेम अफ इम्प्लोइ भनेको फिल्ड हो फिल्ड नेम अफ इम्प्लोइ फ्रम कुन टेबलमा छ त इम्प्लोइ टेबलमा छ भने फ्रम इम्प्लोइ अनि कन्डिसन के राख्छौं वेयर एड्रेस इन अब काठमाडौँ चाहियो भने काठमाडौँ हैन भने सपोज काठमाडौँ ललितपुर भक्तपुर तीनटै चाहियो भने इन अनि ब्र्याकेटमा काठमाडौँ ललितपुर भक्तपुर यसरी हामी कमान्ड लेख्छौं त्यसलाई एसक्यूएल भनिन्छ स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज जुन तपाईहरुले डेटाबेसमा पढ्नुहुन्छ डिटेल्समा सो त्यो लेखिसकेपछि यसले के दिन्छ त इम्प्लोइको नेम दिन्छ तर र्यान्डम अर्डरमा दिन्छ अब यसलाई हामीले यो नेमलाई हामीले यदि सर्टेड सिक्वेन्समा चाहियो भने हामी त्यहाँ अर्डर बाइ ORDER अर्डर बाइ अनि ASC एसेन्डिङ भनेको ASC एसेन्डिङ लेख्दियो भने त्यो एसेन्डिङमा सर्टेड हुन्छ हैन भने हामीले DESC लेख्दियो भने डिसेन्डिङ अर्डरमा सर्ट हुन्छ सो यसरी त्यहाँ पनि हामी के गर्छौं त एउटा कमान्ड युज गरेको ASC र DESC त्यो एसेन्डिङ र डिसेन्डिङ कमान्ड राख्ने बित्तिकै त्यसले के गर्दिन्छ त इन्टायर नेम लिस्टलाई सर्ट गरेर डिस्प्ले गर्दिन्छ अनि इम्प्लोइको स्टुडेन्टको नेम लिस्ट फाइन्ड आउट गर्नु पनि यसरी हामी सर्ट गर्छौं त्यस्तै एक्सेलमा हामीले यसरी सर्ट गर्छौं त्यस्तै हामीले अरु ठाउँमा यस्तो रेडिमेड सर्टिङ जहाँ युज भएको छ भनेपछि प्रोग्रामिङहरुमा धेरै प्रोग्रामिङहरुमा पनि अलरेडी यो सर्टिङ सिक्वेन्स युज गरिसकेको हुन्छ हैन भनेपछि हामीले के गर्छौं भने जब हामी कुनै एउटा कस्टमरको लागि या कुनै एउटा प्रब्लम सल्भिङ टेक्निक्सहरु युज गर्छौं त्यतिखेर हामीसित सर्टेन सेट अफ डेटा एलिमेन्ट्स हुन्छ त्यो डेटा एलिमेन्ट्सलाई हामीले कुनै रेडिमेड सर्टिङ टुल्सले सर्ट गर्न मिल्दैन किनभने तपाईको हाम्रो आफ्नै एप्लिकेसन डेभलप गर्दै छ हामी त्यहाँ हामीले आफ्नै टेक्निक र मेथोडोलोजीबाट के गर्नुपर्ने हुन्छ त त्यसलाई रिजल्भ गर्नुपर्ने हुन्छ त्यहाँ कुनै पनि रेडिमेड एसेन्डिङ डिसेन्डिङ एन्ड सर्ट बाइ फिल्टर भन्ने अवेलेबल हुँदैन त्यस्तो सिचुएसनमा हामी के गर्छौं त
we need to develop the algorithm, we need to write the program to sort the given list of elements. And at that moment, we use the concept of different sorting like bubble, insertion, selection, and quick sort. And using that sorting paradigm, using that sorting mechanism, then we need to sort the list of item as per our needs to implement into the program. So यसरी हामीले प्रोग्राममा इम्प्लिमेन्ट गर्नलाई त्यतिखेर जस्तो खालको सर्टिङ प्याराडिजम रिक्वायर हुन्छ हामीले युज गर्छौँ। भनेपछि अब क्वेसन के आयो भने समटाइम्स वी युज रेडिमेड टुल्स हैन, जस्तै एक्सेलमा अहिले हामीले युज गर्यो रेडिमेड टुल्स, माइएसक्यूएलमा हामीले एसेन्डिङ डिसेन्डिङ भन्ने रेडिमेड कमान्ड युज गर्छौँ। भनेपछि यो सर्टिङले इन्टरनली के गर्दैन त प्रोग्राममा सर्ट गर्दैन, कुनै लजिकहरू हामीले डेभलप गर्नु परेन, त्यो इन्टरनली प्रोग्राममा प्रोग्रामरले पहिला नै प्रोग्रामको टेक्निक्समा यो टुल्स बनाएर सर्टिङ प्याराडिजम युज गरिसकेको छ। त्यसैले हामीले सर्ट गर्दाखेरि इन्टरनल सर्टिङ र एक्सटर्नल सर्टिङ दुईटा कन्सेप्ट युज गर्छ हैन। सो यसरी इन्टरनल र एक्सटर्नल सर्टिङ गर्दाखेरि हामीले सर्टेड लिस्ट कुनै लिस्टलाई सिलेक्ट गरेर टक्क एक्सटर्नली हामीले यसरी गर्छौँ, तर हामी जब इन्टरनली गर्छौँ त्यतिखेर हामीले प्रोग्रामको कन्सेप्ट एल्गोरिदमहरू डेभलप गरेर अनि सर्ट गर्नुपर्ने हुन्छ। सो त्यसैले हामीले के पढ्नुपर्ने हुन्छ त हामीले यो यसरी रेडिमेड कमान्ड त जे एभाइलेबल छ हामी युज गर्छौँ, तर हामीले जब इन्टरनली आफ्नै एल्गोरिदम या प्रोग्राम या टेक्निक्सहरू जब सल्भ गरेर सर्टिङ गर्नुपर्ने हुन्छ नि त्यतिखेर हामी के गर्छौँ त डिफ्रेन्ट सर्टिङको टेक्निक्स पढ्छौँ र त्यतिखेर हामी इम्प्लिमेन्ट पनि गर्छौँ। सो अब क्वेसन के आयो भने हामीले जुनसुकै सर्टिङ टेक्निक्समा जस्तै अहिले तपाईहरुले हेर्नुभयो के हेर्नुभयो त हामीले डिफ्रेन्ट सर्टिङ टेक्निक्समा रिकर्सिभली र इटरेसन प्रोसेस युज गर्छौँ हैन। सो अब इटरेसनको कुरा गर्दाखेरि हामी के बुझ्छौँ त रिपिटेसन अफ लुप पनि बुझ्छौँ के। सो लुप भनेको हामीले बेसिकली फर लुपको कुरा गर्छौँ हैन। सो फर लुपमा हामीले नेस्टेड फर लुप पनि युज गर्छौँ। नेस्टेड फर लुप पढ्नु भएको छ तपाईहरुले, सुन्नु भएको छ नेस्टिङ अफ लुप, फर लुप नेस्टेड हुन्छ, सुन्नु भएको छ। अनि त्यहाँ नेस्टेड फर लुपमा जस्तै हामीले कुनै एउटा फर लुप लेख्यो भने जस्तै फर I equals to 0, I is less than equals to 3, 2 नै गरौँ न सजिलो हुन्छ, and I लाई अब के गर्नु पर्यो प्लस प्लस हैन। यो एउटा लुप हो। त्यस्तै यो लुप भित्र हामी अर्को पनि लुप युज गर्न सक्छौँ फर j equals to 0, j is less than equals to 3 अनि j plus plus। अब यसरी तपाईलाई लुप भित्र लुप when we repeat the loop inside the loop then it is called as the nesting of loop, nested for loop भनेको यही हो हैन। अब हामीले यो स्टेटमेन्ट लेखिसकेपछि त्यसपछि सपोज हामीले printf a गर्यो भने a कति टाइम्स प्रिन्ट गर्ला यो लुपले। नेस्टिङ अफ फर लुपको यही कन्सेप्ट हामी युज गर्छौँ के को लागि इटरेसन सर्टिङ टेक्निक्समा। हामीले इटरेसन सर्टिङ टेक्निक्स पढ्छौँ अनि प्रत्येक सर्टिङमा हामीले के युज गर्छौँ त इटरेसन प्रोसेस। अनि त्यो इटरेसन भनेको त लुप युज गर्छौँ र लुप भित्र लुप पनि युज गर्छौँ, सिम्पल लुप पनि युज गर्छौँ, एउटा मात्रै लुप युज गर्छौँ र हामीले नेस्टिङ अफ लुप पनि युज गर्छौँ। सो यहाँ हामीले सिम्पल फर लुप भनेको एउटा फर लुप युज गर्न सक्छौँ हैन। एउटा फर लुप युज गर्यो भने यसको आउटपुट फरक हुन्छ। जब हामी नेस्टिङ फर लुप युज गर्छौँ अनि यसको रिजल्ट के हुन्छ त फरक हुन्छ। सो यसले के गर्छ भने हामीले कुनै एउटा स्टेटमेन्टलाई मल्टिपल टाइम्स एक्जिक्युट गर्नलाई हेल्प गर्छ हैन। सो जस्तै पहिला हामीले यता हेरौँ त हामीले for I equals to 0, I is less than n, I is less than 2 अनि त्यसपछि I प्लस प्लस गर्यो भने मैले यहाँ हाइलाइट गरेको छु ल हेर्नुस् त यो हाइलाइटेडको भ्यालु के हुन्छ ए कति चोटी प्रिन्ट गर्छ कसले भन्नु होला 3 चोटी भनेपछि यहाँ I को भ्यालु के हुन्छ I को भ्यालु 0 बाट स्टार्ट भयो हैन। I को भ्यालु 0 भयो
0 लेस देन 2 हो भने चेक गरियो, हो भने ए प्रिन्ट गरिदियो। त्यसपछि आई को भ्यालु के गर्छ यसले, इन्क्रिज, आई प्लस प्लस भनेको इन्क्रिज द भ्यालु अफ आई बाई 1, अनि 1 इज लेस देन इक्वल्स टु 2 हो भने फेरि ए प्रिन्ट गरियो। त्यसपछि फेरि आई इज इन्क्रिज बाई 1 अनि के हुन्छ, आई इक्वल्स टु 2, अनि आई इक्वल्स टु 2 हुँदाखेरि 2 इज लेस देन इक्वल्स टु 2 हो, इक्वल्स टु 2 हो, अनि लेस देन त होइन, अनि एउटा कन्डिसन ट्रु भयो, अनि त्यो अनि यहाँ फेरि ए प्रिन्ट गरियो, फेरि 2 इन्क्रिज भएर 3 भयो, यहाँ 3 आउने भयो, अनि यहाँ चेक गरेको 3 इज लेस देन 2 हो, होइन भने यहाँ 3 आएन, यसले प्रिन्ट गरेन। ठिक छ, त्यही होइन कन्सेप्ट। सो यसरी लुपले काम गर्छ। अब यही कुराले मैले यहाँ लेखेको छु, यही कुरालाई मैले यहाँ नेस्टिङ फर लुपमा लेखेको छु। यहाँ हेर्नुहोस् त, यहाँ नेस्टिङ फर लुपमा अब यसको रिजल्ट के आउँछ। सो यहाँ 3 टाइम्स ए लाई 3 टाइम्स प्रिन्ट गर्यो। ठिक छ, यहाँ कति टाइम्स प्रिन्ट गर्छ, 12 कति 12 1 2 हजुर ओके 12। अरु कसैको केही छ? अरु कसैको छ? कतिचोटि प्रिन्ट गर्छ? सबैजना 12 मै एग्री हो? कि बुझ्नु भएकै छैन? हो सर, 12 नै हो। 12 मै हो। ओके, भनेपछि यहाँ हामी आई को भ्यालु लियो, यहाँ हामी जे को भ्यालु लियो, आई र जे को भ्यालु लिँदाखेरि यसले ए प्रिन्ट गर्छ। अब सुरुमा यो लुपमा हेर्नुस् त, आई इक्वल्स टु के लिन्छ 0। नेस्टिङ फर लुप भनेको रिपिटेसन अफ लुप विदिन द लुप हो हैन। अनि यो नेस्टिङ फर लुप रिपिटेसन हुँदाखेरि के हुन्छ भने यो माथिको लुप छ नि 4 आई इक्वल्स टु 0 आई इज लेस देन इक्वल्स टु 2, यो लुप एकचोटि एक्जिक्युट हुँदाखेरि, जस्तै एकचोटि भनेको आई को भ्यालु 0 हुँदाखेरि जे को भ्यालु n टाइम्स रिपिट गर्छ यसले के। जे को भ्यालु 0 बाट सुरु भएर अनि लेस देन इक्वल्स टु 3 सम्म जतिचोटि हुन्छ n टाइम्स त्यतिचोटि यसले एक्जिक्युट गर्छ। फेरि कन्ट्रोल माथि जान्छ अनि आई को भ्यालु 0 भएपछि 1 हुन्छ। फेरि आई को भ्यालु 1 हुँदाखेरि फेरि जे को भ्यालु 0 बाट सुरु भएर n टाइम्स रिपिट गर्छ। सो यसरी फंक्सनालिटी, यसरी मेकानिजम काम गर्छ केमा त, नेस्टिङ अफ फर लुपमा। सो जस्तै हामीले अहिले आई इक्वल्स टु 0 लियो भने जे इक्वल्स टु के हुन्छ, जे इक्वल्स टु 0 आयो, 0 हुँदाखेरि 0 लेस देन इक्वल्स टु 3 अनि हो भने ए प्रिन्ट गरिदियो। त्यसपछि आई को भ्यालु सेम नै छ अनि जे को भ्यालु अब यहाँ इन्क्रिज हुन्छ। जे को भ्यालु के हुन्छ, इन्क्रिज बाइ 1 अनि 1 इज लेस देन 3 अनि ए प्रिन्ट गर्छ। त्यसपछि फेरि के हुन्छ, जे को भ्यालु इन्क्रिज बाइ 1 2 हुन्छ, 2 इज लेस देन 3 अनि ए प्रिन्ट गर्छ। फेरि जे को भ्यालु के हुन्छ, लेस इन्क्रिज भएर 3 हुन्छ अनि 3 मा आयो, 3 इज लेस देन त हैन तर इक्वल्स टु 3 त हो अनि ए प्रिन्ट गर्छ। भनेपछि अब इन्क्रिज भएर यो 4 हुँदाखेरि 4 लेस देन इक्वल्स टु 3 हैन, त्यसैले अब यो जे वाला लुप काम गर्दैन, राइट। अब यो जे को लुप काम गर्दैन भने यसलाई अर्को कलर गर्दिए, यसरी जे को लुपले काम गर्दैन भने अब आई को भ्यालु माथि जान्छ, यो कन्ट्रोल भनेको माथि जान्छ, फर लुपको कन्ट्रोल माथि जान्छ केमा, फर लुप आई मा जान्छ। अनि इनिशियली आई को भ्यालु त 0 थियो, अब आई को भ्यालु के हुने भयो त, यहाँदेखि 1 हुने भयो। भनेपछि यहाँसम्म आई को भ्यालु के थियो त, 0 नै थियो। अब आई को भ्यालु 1 हुँदाखेरि फेरि यो अब जे कहाँबाट सुरु हुन्छ हेर्नुस् त, 0 बाट, फेरि जे 0 बाट सुरु भयो, 0 लेस देन इक्वल्स टु 3 हो, ए प्रिन्ट गर्यो। फेरि लेस देन इक्वल्स टु इन्क्रिज बाइ 1 हुन्छ अनि के हुन्छ, यसरी हुन्छ। फेरि 3 सम्म आउँछ, ए प्रिन्ट गर्छ। भनेपछि ए को
आई को भ्यालु के भयो त 1 भयो। अब फेरि कन्ट्रोल कहाँ जान्छ, माथि जान्छ। आई को भ्यालु लेस देन इक्वल्स टु 2 भनेपछि इन्क्रिज बाइ 1 गर्दाखेरि 2 सम्म गयो। अब यहाँ आई को भ्यालु के हुने भयो, 2 हुने भयो, यहाँ 2 हुने भयो। अब यो आई को भ्यालु 2 हुँदाखेरि फेरि यो भ्यालु के हुने भयो त, के हुने भयो, 0 हुने भयो जे को भ्यालु। फेरि आई को भ्यालु 2 हुँदाखेरि के हुने भयो, यो भ्यालु 1 हुने भयो। यसरी बढ्दै जान्छ हैन। अनि यसले फेरि के प्रिन्ट गरिदिन्छ, ए। त्यसपछि फेरि आई को भ्यालु 2 हुँदाखेरि यो के हुन्छ, 2, अनि यो ए प्रिन्ट गर्छ। फेरि आई को भ्यालु 2 हुँदाखेरि जे को भ्यालु के हुन्छ, 3, अनि फेरि यसले के प्रिन्ट गर्छ, ए प्रिन्ट गरिदिन्छ। अब यो 3 लेस देन इक्वल्स टु 3 भयो। अब 4 योभन्दा माथि जाँदैन, त्यसैले फेरि यो कन्ट्रोल कहाँ जान्छ, माथि आई लुपमा जान्छ। यहाँ आई लुपमा गएपछि अब अहिले हामी 2 छ, 2 + 1 3 भयो। 3 इज लेस देन इक्वल्स टु 2 हुँदैन, त्यसैले अब यो आई पनि इन्क्रिज हुँदैन। आई इन्क्रिज हुँदैन भने अब बल्ल लुप के हुन्छ त, टर्मिनेट भयो यहाँदेखि। अब यहाँदेखि लुप टर्मिनेट भयो, यहाँदेखि फर्दर यसले प्रिन्ट गर्दैन भनेपछि यसले कतिचोटि प्रिन्ट गर्यो त, यसले सिलेक्ट गरेर काउन्ट गर्नु पर्यो भने यहाँ हेर्नुहोस् त 12 टाइम्स ए प्रिन्ट गर्छ। तपाईहरुले पनि त्यही भनेको 12 टाइम्स ए प्रिन्ट गर्छ। अनि यसरी हामीले के गर्छौं त, सर्चिङमा यो युज गर्छौं। अनि त्यसपछि हामी के गर्छौं, जस्तै हामीले कुनै एउटा इन्डेक्स भ्यालुलाई कम्पेरिजन गरेर हेर्छौं हैन। जस्तै हामीले आइटम दिएको छ, आइटम्स के दिएको छ त, 4 7 2 ल, यो तीनवटा आइटम्स दिएको छ, हामीले सर्ट गर्नु पर्यो। ठीक छ, यो तीनटा आइटमलाई सर्ट गर्नु पर्यो भने हामी यहाँ के गर्छौं त, एउटा इन्डेक्स लिन्छौं। इन्डेक्समा 0 1 2 राख्यौं। अब हामीले सबभन्दा पहिले के गर्छौं त, कम्पेरिजन गर्छौं। सपोज कम्पेरिजन कसरी गर्छौं त, ai भनेको हामी के लियौं त, एउटा कन्ट्रोल ए इफ ai कम्पेरिजन गर्नु पर्यो कि यो भ्यालुलाई यो भ्यालुसित, अनि स्वैप गर्नु पर्यो। सर्टिङ कसरी गरिन्छ भने जस्तै यो दुईटा भ्यालुले कम्पेरिजन गर्नु, a0 लाई a1 सित कम्पेरिजन गर्यो। सो a0 भनेको ai भयो हैन, अनि a1 भनेको हामी aj मानौं हुन्छ। इफ ai इज ग्रेटर देन aj हैन, भनेपछि यसलाई हामीले अहिले आई मान्यो, यसलाई जे मान्यो। ठीक छ, दुईटा हामी चाहे आई इक्वल्स टु आई प्लस 1 गर्दा पनि हुन्छ। अब हामी यहाँ कन्डिसन के लेख्यौं भने इफ ai इज ग्रेटर देन ai इज ग्रेटर देन aj भयो भने यो के हुन्छ त, यसलाई चेन्ज गर्ने हैन कि नगर्ने। हामीले यसलाई सर्ट गर्दाखेरि सपोज हामीले यसलाई एसेन्डिङ अर्डरमा राख्ने हो भने यदि ai स्मल हो भने ठीक छ, ग्रेटर हो भने मात्रै स्वैप गर्ने। सो इफ ai इज ग्रेटर देन aj देन मात्रै स्वैप गर्ने, हैन भने स्वैप गर्नु पर्दैन। भनेपछि यो कन्डिसनमा यो स्वैप भएन। तर यो कन्डिसनमा जब यो दुईटा भ्यालुलाई हामी कम्पेरिजन गर्छौं अनि के हुन्छ त, अनि सपोज यो ai र यो aj हुन्छ, अनि यतिखेर यसलाई कम्पेरिजन गर्यो भने यो स्वैप हुन्छ, यो यहाँ जान्छ हैन। सो यहाँ के जाने भयो त, यहाँ स्वैप गर्यो भने यो स्वैप भएन, अनि यो चाहिँ स्वैप हुने भयो है। अनि यो स्वैप हुँदाखेरि यहाँ 2 जान्छ र यहाँ 7 आउँछ हैन। फेरि नेक्स्ट टाइम हामीले फेरि स्वैप गर्नु पर्यो भने, सुरुदेखि स्वैप गर्यो भने फेरि 2 र 4 लाई कम्पेरिजन गर्छौं हामी, 4 एज इट इज हुने भयो। अनि अब नेक्स्ट टाइम अहिले हामी यो दुईटालाई स्वैप गर्यो हैन, मैले हाइलाइट गर्दिए। नेक्स्ट टाइम हामी फेरि गर्छौं 4 र 2 लाई कम्पेरिजन गर्छौं, 2 माथि जान्छ अनि 4 यहाँ आउँछ, अनि फेरि यो दुईटा के हुन्छ त, स्वैप भएर आयो हैन। सो यसरी हामीले यो दुईटालाई फेरि स्वैप गर्यौं। सो यसरी हामी स्वैपिङ गर्छौं। भनेपछि हामीले स्वैप गर्दाखेरि कसरी स्वैप गर्यो त, कन्डिसन राख्दियौं कि इफ ai इज ग्रेटर देन aj हो भने स्वैप इट भनेर।
स्वैप कसरी गर्ने ल भन्नुस् त हामीसित एआई र एजे दुईटा भेरिएबल छ यो दुईटालाई भ्यालु इन्टरचेन्ज गर्नु पर्यो यो दुईटालाई भ्यालुलाई इन्टरचेन्ज गर्नु पर्यो दैट इज स्वैपिङ हैन यो भ्यालुलाई इन्टरचेन्ज गर्नलाई हामीले कसरी स्वैपिङ गर्ने होला भन्नुस् त सो हामीले दुईटा भेरिएबल ए सो एआई मा एकछिन मानौँ हामी एआई मा के राखेका छौं एआई मा हामीले 7 राखेका छौं र एजे मा हामीले के राखेका छौं एजे मा 2 राखेका छौं भने हामीले एउटा अर्को टेम्पोररी भेरिएबल चाहियो भन्नुभयो टेम्पोररी भेरिएबल चाहियो किनभने दुईटा भेरिएबलले त भ्यालु स्टोर गर्ने अर्को एउटा टेम्पोररी भेरिएबलले भ्यालुले के गर्दिन्छ त इन्टरचेन्ज गर्नलाई टेम्पोररी स्टोर गर्छ त्यसैले हामी टेम्प भन्ने एउटा भेरिएबल लियौं टेम्प भेरिएबल लियो भने अब यसलाई हामी कसरी स्वैप गर्छौं भन्नुस् त सुरुमा टेम्पोररीमा के राख्ने टेम्प इक्वल्स टु एआई को भ्यालु राख्ने ओके एआई को भ्यालु राखियो देन अनि एआई मा एजे को भ्यालु भनेपछि टेम्पमा अहिले यहाँ के गएर बस्यो त 7 गएर बस्यो 7 गएर बस्यो गुड त्यसपछि अब हामी के गर्छौं एआई मा एजे को भ्यालु राख्छौं एआई मा के राख्छौं एजे को भ्यालु राख्छौं एआई इक्वल्स टु एजे गर्दियौ हैन नि एआई मा के गएर बस्यो 2 अब सर एजे मा अनि टेम्प को भ्यालु पठाउने एजे इक्वल्स टु टेम्प गर्दिने हैन अनि यहाँ जे मा के हुने भयो त के बस्ने भयो टेम्पमा अहिले हामी के राखेको छ यहाँ 7 केमा गयो जे मा भनेपछि यसरी अब आई को भ्यालु के हुने भयो 2 र जे को भ्यालु के हुने भयो 7 यसरी हामी स्वैप गर्छौं र यसलाई हामी के भन्छ त स्वैपिङ र यो हामीले किन डिस्कसन गरेको भने अब हामीले इन्सर्सन सिलेक्सन बबल कोही सबैमा के युज गर्छौं त यसरी स्वैप गर्नुपर्छ हामीले कम्पेरिजन गर्दाखेरि त्यसैले यो स्वैपिङ सबै सर्टिङ टेक्निक्समा हामी युज गर्छौं त्यसैले अब हामीले एल्गोरिदम लेख्दाखेरि सी फंक्सन लेख्दाखेरि यो स्वैपिङ लेख्यो भने कसैले मैले यो बुझेन भन्न पाइदैन सो अहिले हामीले स्वैपिङ भनेको के क्लियर भयो र यो हामीले सबै सर्टिङ टेक्निक्समा युज गर्छौं त्यस्तै अब हामीले के अर्को के युज गर्छौं त कुनै ठाउँमा सिंगल लूप युज गर्छौं र कुनै ठाउँमा मल्टिपल लूप नेस्टिङ अफ फर लूप युज गर्छौं र यसरी हामीले यो कम्पेरिजन गर्छौं र कम्पेरिजन गरेर हामी यसरी यसलाई स्वैप गर्छौं सो यसरी हामीले डिफरेन्ट सर्टिङ टेक्निक्सहरुलाई के गर्छौं त सर्ट गर्छौं र सर्ट गर्दाखेरि डिफरेन्ट टेक्निक्सहरुमा डिफरेन्ट के भएको छ त्यसो झुकेर माइक अन भएछ अब हामीले यही टेक्निक चाहिँ स्वैपिङ गर्ने र यो इटरेसन युज गर्ने र रिकर्सन युज गर्ने र डिफरेन्ट सबै सर्टिङ टेक्निक्स हामी अब डिटेल्समा पढ्छौं सो अब हामी नेक्स्ट क्लासमा हैन नेक्स्ट क्लासमा हामी जब अब सिलेक्सन इन्सर्सन बबल पढ्छौं त्यतिखेर हामीले अब जस्तै कहाँ कुन पोजिसनमा कसरी इन्सर्ट गर्ने र कसरी स्वैप गर्ने कसरी सिलेक्सन गर्ने कसरी कम्पेरिजन गर्ने कसरी स्वैप गर्ने र आइटमले सर्ट गर्ने भन्ने हामी डिटेल्समा पढ्छौं सो अब हामी नेक्स्ट क्लासमा डिफरेन्ट सर्टिङ टेक्निक्सहरुको एल्गोरिदम सी फंक्सन र प्रोसिड्युर डिटेल्समा पढ्छ र कहिलेकाहीँ एक्जाममा तपाईको यस्तो भ्यालु दिएको हुन्छ र यो भ्यालुलाई सिलेक्सन सर्टबाट कसरी सर्ट गर्ने यस्तो भ्यालु दिएको छ यो भ्यालुलाई दुईटा लिस्ट दिएको हुन सक्छ दुईटा लिस्टलाई कसरी हामीले एउटै बनाएर सर्ट गर्ने भनेपछि त्यो मर्ज टेक्निक युज गर्ने कुनै भ्यालुलाई यसरी हामीले सपोज 4291 दिएको छ भने यो भ्यालुलाई हामीले मात्रै कसरी बबल सर्टबाट सर्ट गर्ने ट्रेस द एल्गोरिदम ट्रेस द प्रोसेस भनेर क्वेशन आउँछ त्यो तपाईले स्टेप वाइज गरेर देखाउनु पर्छ कसरी भयो भन्ने कुरा सो त्यसैले हामीले अब सबैमा यो लूपको कन्सेप्ट र स्वैपिङको कन्सेप्ट क्लियर हुनुपर्छ है यो कसैले बुझ्नु भएको छैन भने अहिले क्लियरली बुझ्यो किनभने पछि हामी सबै सर्टिङमा यही प्रिन्सिपलहरु युज गर्छौं र त्यहाँ अब नम्बर अफ लूप मात्रै फरक हुने हो टेक्निक मात्रै फरक हुने हो तर स्वैपिङ सबैमा चाहिन्छ सो यो क्लियर भयो सबैले ठीक छ
सो अब हामीले यो स्वैपिङ र लुपको कन्सेप्ट सबैलाई क्लियर भयो भने हामी नेक्स्ट क्लासमा अब हामी पढ्छौँ के त डिटेल्समा कसरी सर्ट गर्ने प्रोसेस प्रोसिड्युर प्लस एल्गोरिदम प्लस प्रोग्राम है त। आजको लागि अब यति राखौँ। के क्वेसन छ? छैन? ओके देन छ कि छैन भन्नु? ओके देन बाई बाई, हेभ अ नाइस डे। अर्को क्लास होला तपाईहरुको। ओके बाई, थ्यांक यू।